त्यो प्रक्रियामा कसैले दबाव र प्रभाव दिनुहुने छैन भन्ने कुराको जानकारी यस अगाडि पनि सम्मानित सदनलाई मैले सकेको छु म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने विधि र पद्धतिभन्दा बाहिर गएर गृह मन्त्रालय एक कदम एक इन्च बाहिर निस्किँदैन म यहाँहरूलाई यसको ग्यारेन्टी सम्मानित सदनलाई यसको ग्यारेन्टी गराउन चाहन्छु त्यति मात्र होइन विधि स्थापित गरेर कर्मचारीहरूको सरुवा बडुवामा पनि विधि सम्मत तरिकाले काम गर्ने र कहीँ कसैको भनसुन नलाग्ने अपराध नियन्त्रणमा त्यस्तै किसिमको व्यवस्था गर्ने जुन प्रतिबद्धता गरिएको छ गृह मन्त्रालय आफ्नो प्रतिबद्धतामा टस मस हल्लिएको छैन र आगामी दिनमा पनि यहाँहरू कसैबाट पनि यसलाई प्रभावित पार्नका निमित्त कुनै पनि किसिमको दबाव र प्रभाव आउने छैन भन्ने कुरामा पनि म विश्वास राख्न चाहन्छु यो हल यहाँ उपस्थित मान्य सांसदहरू हाम्रो सबैको हातमा आम नागरिकले मतदान मार्फत यो देशको भविष्य सुम्पिएका छन् उनीहरूले हामी मार्फत यो गरिमामय संसदमा महत्त्वपूर्ण बिलहरू प्रस्तुत हुन् र तिनमा दफावार छलफल होस् र त्यो आम नागरिकको जीवनमा कार्यान्वयन होस् भन्ने सोचेर जानेर बुझेर वा नजानेरै तपाईँ हामीलाई विश्वास गरेर मतदान गरेर पठाएका हुन् यति लामो समयसम्म आम नागरिकलाई प्रत्यक्ष प्रत्यक्षकार राख्ने शिक्षा स्वास्थ्य लगायत विषयहरूमा जसरी संसदले त्यस्ता किसिमका प्रस्तावहरू ल्याउनु पर्ने थियो त्यस्ता ऐन कानुनहरूमा यहाँ छलफल हुनुपर्ने थियो र त्यो कानुनी तहमा जानुपर्ने थियो खोइ किन हो विगतमा हामी त्यसमा धेरै चुक्यौँ भन्ने मलाई लाग्दछ तर अब त्यस्तो नहोस् यो संसद नेपाली जनतामा समर्पित हो नेपाली जनताले आपसी हित र स्वार्थका लागि होइन आफ्नो हितका स्वार्थ आफ्नो हितका लागि हामीलाई निर्वाचित गरेको मर्म हामीले कुनै पनि क्षण नभुलिकन यहाँ प्रस्तुत हुने प्रस्तावहरू यहाँ पास हुने प्रस्तावहरू तिनको प्राथमिकता छुट्याइयोस् म आजै सभाध्यक्ष महोदय मार्फत यो जानकारी पनि गराउन चाहन्छु गरिमामय संसदमा हामीले विधि र पद्धति स्थापित गर्छौँ विधि र पद्धतिभन्दा बाहिर जाँदैनौँ विधिको शासन कायम गर्छौँ ऐन नियम कानुनलाई पालना गर्छौँ भनेर प्रतिबद्धता देखाइरहनु पर्ने कुरा होइन यो स्वतः सिद्ध सिद्धान्त हो त्यसभित्र अडिग रहने प्रतिबद्धता मात्र मैले यहाँ प्रस्तुत गर्न चाहेको छु सभाध्यक्ष महोदय सभाध्यक्ष महोदय आज यो महत्त्वपूर्ण विषयमा आज यहाँ आफ्नो धारणा राख्न गइरहेको छु सभामुख जस्तो गरिमामय र अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको यो पदको निर्वाचन हुन गइरहेको छ र म आज त्यसमा मान्य देवराज घिमिरेको समर्थनमा केही कुरा राख्न गइरहेको छु संसदीय अभ्यासमा राजनीतिक दलहरू आ आफ्नो एजेन्डा आ आआफ्नो विचारमा खडा भएर अगाडि बढे तापनि कतिपय मानिसहरू कतिपय व्यक्तिहरू कुनै दलभन्दा माथि उठेका हुन्छन् राजनीतिक इतिहास हेर्दा त्यस्ता धेरै व्यक्तिहरू यो सदनमा हुनुहुन्छ यो सदन बाहिर पनि त्यस्ता धेरै मान्छेहरू हुनुहुन्छ जसले राजनीति एउटा निश्चित दलसँग आबद्ध रहेर त गरिरहनु भएको छ तर दलसँगको भन्दा पनि आम नागरिकको जीवनसँग आबद्धता भएको उहाँहरूले प्रमाणित गरिरहनु भएको छ हाम्रा नजरमा राष्ट्रिय स्वतन्त्र पार्टीको नजरमा र मेरो नजरमा मान्य देवराज घिमिरे त्यस्तै व्यक्तिको रूपमा हुनुहुन्छ जसको राजनीतिक जीवनले एउटा गौरवमय इतिहास कायम गरेको हामी देख्न बुझ्न सक्दछौँ उहाँको हाम्रो राजनैतिक दलबिचका विभिन्न फरकहरू छन् विभिन्न दृष्टिकोणहरू छन् तर ती यावत कुराहरूभन्दा माथि गएर माननीय देवराज घिमिरेबाट अपेक्षा यो गर्न सकिन्छ कि संसदीय मर्यादा र यसको विधि पद्धतिलाई अझ बढी परिष्कृत गर्दै उहाँले यसको मर्यादालाई राख्नुहुनेछ यस अर्थमा म उहाँको समर्थनमा उभिएको छु र उपस्थित सबैलाई उहाँको समर्थनमा र उहाँका लागि मतदान गर्न पनि म अपिल गर्न चाहन्छु सभाध्यक्ष महोदय यो हल यहाँ उपस्थित मान्य सांसदहरू हाम्रो सबैको हातमा आम नागरिकले मतदान मार्फत यो देशको भविष्य सुम्पिएका छन् उनीहरूले हामी मार्फत यो गरिमामय संसदमा महत्त्वपूर्ण बिलहरू प्रस्तुत हुन् र तिनमा दफावार छलफल होस् र त्यो आम नागरिकको जीवनमा कार्यान्वयन होस् भन्ने सोचेर जानेर बुझेर वा नजानेरै तपाईँ हामीलाई विश्वास गरेर मतदान गरेर पठाएका हुन् त्यसैले यो संसद कुनै दलका लागि अथवा कसैको स्वार्थमा केन्द्रित रहेर रह होइन आम नागरिकको हितमा काम गर्ने थलो बन्न सकोस् म यही अपेक्षा गर्न चाहन्छु र विशेष गरेर यति लामो समयसम्म आम नागरिकलाई प्रत्यक्ष सरोकार राख्ने शिक्षा स्वास्थ्य लगायत विषयहरूमा जसरी संसदले त्यस्ता किसिमका प्रस्तावहरू ल्याउनु पर्ने थियो त्यस्ता ऐन कानुनहरूमा यहाँ छलफल हुनुपर्ने थियो र त्यो कानुन तहमा जानुपर्ने थियो खोइ किन हो विगतमा हामी त्यसमा धेरै चुक्यौँ भन्ने मलाई लाग्दछ तर अब त्यस्तो नहोस् दलबाट चुनिएर आए तापनि दलभन्दा माथि उठेर त्यो पदको गरिमा कायम राख्न सक्नु नै छ नयाँ सभामुखले भन्ने कुरामा हामी विश्वस्त हुन चाहन्छौँ विगतमा आफ्नो सुविधाअनुसार राजनीतिक लाभ हानिको हिसाब गरिएको नजिर पनि यहाँ छ त्यसको चर्चा त्यसको विवेचना अहिले गर्नु त्यति उपयुक्त नहोला तर अब त्यस्तो नहोस् यो संसद नेपाली जनतामा समर्पित हो नेपाली जनताले आपसी हित र स्वार्थका लागि होइन आफ्नो हित र स्वार्थ आफ्नो हितका लागि हामीलाई निर्वाचित गरेको मर्म हामीले कुनै पनि क्षण नभुलिकन यहाँ प्रस्तुत हुने प्रस्तावहरू यहाँ पास हुने प्रस्तावहरू तिनको प्राथमिकता छुट्याइयोस् म आजै सभाध्यक्ष महोदय मार्फत यो जानकारी पनि गराउन चाहन्छु हामी एउटा संसदीय अभ्यासमा छौँ हुन त सभाध्यक्षबाट रुलिङ भएको विषय त होइन तर मान्य सदस्यले उठाउनु भएको हुनाले म त्यसलाई रेस्पोन्स गर्न चाहन्छु फरार रहनुभएका मानिस संसदमा हुनुहुन्छ उहाँलाई पक्राउका लागि उहाँले भन्नुभयो यो रुलिङ भएको विषय त होइन म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने विधि र पद्धतिभन्दा बाहिर गएर गृह मन्त्रालय एक कदम एक इन्च बाहिर निस्किँदैन म यहाँहरूलाई यसको ग्यारेन्टी यो सम्मानित सदनलाई यसको ग्यारेन्टी गराउन चाहन्छु त्यसको एउटा प्रक्रिया छ त्यो प्रक्रियामा कसैले दबाव र प्रभाव दिनुहुने छैन भन्ने कुराको जानकारी यस अगाडि पनि सम्मानित सदनलाई मैले गराइ नै सकेको छु त्यति मात्र होइन विधि स्थापित गरेर कर्मचारीहरूको सरुवा बढुवामा पनि विधि सम्मत तरिकाले काम गर्ने र कहीँ कसैको भनसुन नलाग्ने अपराध नियन्त्रणमा त्यस्तै किसिमको व्यवस्था गर्ने जुन प्रतिबद्धता गरिएको छ गृह मन्त्रालय आफ्नो प्रतिबद्धतामा टस मस हल्लिएको छैन र आगामी दिनमा पनि यहाँहरू कसैबाट पनि यसलाई प्रभावित पार्नका निमित्त कुनै पनि किसिमको दबाव र प्रभाव आउने छैन भन्ने कुरामा पनि म विश्वास राख्न चाहन्छु सभाध्यक्ष महोदय गरिमामय संसदमा हामीले विधि र पद्धति स्थापित गर्छौँ विधि र पद्धतिभन्दा बाहिर जाँदैनौँ विधिको शासन कायम गर्छौँ ऐन नियम कानुनलाई पालना गर्छौँ भनेर प्रतिबद्धता देखाइरहनु पर्ने कुरा होइन यो स्वत सिद्ध, सिद्ध सिद्धान्त हो त्यसभित्र अडिग रहने प्रतिबद्धता मात्र मैले यहाँ प्रस्तुत गर्न चाहेको छु र सम्पूर्ण